वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज पनि तपाईहरुको लागि भनेर मैले Samsung Note 3 फोनलाई लिएर आएको छु, जसको चार्जिङ पोर्ट रिप्लेस गरेर तपाईलाई म देखाउने छु। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि मेरो भिडियो मन पर्यो भने तपाईले लाइक गरिदिनु होला, अनि तपाईहरुले सक्नुहुन्छ भने मेरो च्यानललाई शेयर पनि गर्न नभुल्नु होला। अब भने आउनुहोस् हामी ट्युटोरियल सुरु गर्नेछौं। जुन तपाईले देखिरहनु भएको छ यो चार्जिङ पोर्ट को सेक्सन र चार्जिङ यहाँ नेटवर्क र माइक तीनटा सेक्सन रहेको छ। यहाँ तपाईले यो चार्जिङ पोर्ट फेर्नु पर्छ। म यो नयाँ चार्जिङ पोर्टलाई तपाईहरुलाई यो पुरानो नभएकोलाई फेर्ने छु। यो नयाँ चार्जिङ पोर्टलाई म लाएर देखाउने छु, कसरी लाउने भन्ने बारेमा एकदमै डिटेल्समा म तपाईलाई बताउने छु। तपाईले एकदम ध्यान दिएर हेर्नु होला। तपाईले यसरी कुनै पनि अब्जेक्टले चेपेर राख्न सक्नुहुन्छ। मैले यो तरिका अपनाए, तपाईहरु पनि यसरी जुनै स्थानमा भए पनि तपाईले यही तरिकाले अपनाउनुस्। यसले कुनै पक्रिने औजार भएदेखि झनै राम्रो। यसले मैले यहाँ चेपेर मैले हटगनको सहायताले मैले यसलाई निकाल्न गइरहेको छु। तपाईले यसरी हट दिनुस् र धेरै हट दिनुभयो भने पनि तपाईको जुन चाहिँ बोर्ड छ बोर्डलाई असर पर्न सक्छ। मैले यसलाई निकालिसकेको छु। अब भने म यो नयाँ जुन चाहिँ चार्जिङ पोर्ट छ त्यसलाई म हल्का चार्जिङ पोर्टलाई म हल्का पेस्ट लगाइरहेको छु। अब भने म यसलाई सोल्डिङ गर्नेछु। जसरी तपाईले पहिला नै सोल्डिङ गर्नुभयो भने तपाईको पछि कनेक्टमा दिक्कत हुँदैन, कनेक्ट गर्नमा समस्या हुँदैन। अब भने म जुन चाहिँ यो बोर्डको जुन चाहिँ खुट्टा रहने जुन चाहिँ दुलोहरु प्वालहरु छ त्यो प्वाललाई म खोल्ने छु। यसरी तपाईले यो प्वाललाई खोल्नु भयो भने मात्र तपाईको चार्जिङ पोर्ट राम्रोसँग बस्न सक्छ। यदि खोल्नु भएन भने तपाईको चार्जिङ पोर्ट हाल्न चाहिँ इम्पोसिबल हुन्छ। र मैले पम्पको सहायताले यसलाई सोल्डर आइरन र पम्पको सहायताले म यसलाई तताउँदै यसलाई बिलाउँदै म खोल्ने छु। पम्पले सर्ट गरेर तान्ने छु। त्यही तपाई देख्नुभयो, यसरी नै तान्नुस्। तपाई मैले खोलिसकेको छु। यसरी जब यो बिल्छ अनि सट्टै पम्पले तान्दाखेरि सासले तान्दाखेरि यो माइल्ड भएको जुन चाहिँ बिलाएको सोल्डर चाहिँ भित्र पसेर तानेर यसको खाली ठाउँ रहनेछ। अब भने म पोर्टलाई म यसरी लाउने छु। पोर्टलाई लगाइसकेपछि जुन चाहिँ तपाईको जुन खुट्टाहरु छ त्यो खुट्टालाई तपाईले राम्रोसँग सोल्डिङ गर्नुस्, एकदमै मजबुतसँग, एकदमै दरोसँग। यो चाहिँ एकदमै दरो हुनुपर्छ, किनभने साधारण आयो भने यो उकिन सक्छ। उकिएपछि समस्या आयो, फेरि अर्को प्रब्लम आयो।
अब भने म यसलाई लगाइसकेको छु। अब एकचोटि तपाईँले हटगनले यसलाई राम्रोसँग हान्न सक्नुहुन्छ। यदि तपाईँले हटगनले थोरै हाल्ने यसरी तताउनु भयो भने, यसरी तपाईँले मिलाउनु भयो भने अलिक यसको लोकेसन चाहिँ एकदमै राम्रोसँग बस्न सक्छ। मैले हटगनले यसलाई यसको लोकेसनलाई मिलाइसकेको छु। यसलाई यसको एकदमै राम्रोसँग यसको ठाउँ पक्रिसकेको छ। अब म यसलाई यसको जुन चाहिँ चार्जिङ कनेक्ट अथवा यसको USB डाटा कनेक्ट गर्ने जुन चाहिँ खुट्टाहरूलाई त्यसलाई म मजाले सानो आइरनले मजाले यसलाई कनेक्ट यसरी सोल्डिङ गर्नेछु। तपाईँहरूले पनि यसरी सोल्डिङ गर्नुहोस्। यो मेन कनेक्सन है त्यो। अब मैले यसलाई गरिसकेको छु। अब भने म यसलाई यो बोर्डलाई म यहाँ लाएर म ब्याट्री लाएर टेस्ट गरिरहेको छु। म चार्जिङ कनेक्ट गर्नेछु। मैले कनेक्ट गरेँ। अब भने हाम्रो चार्जिङ सक्सेस भइसकेको छ। यतिखेर चार्ज हुन सुरु भइसकेको छ। साथीहरू, तपाईँलाई यो आग्रह गर्न चाहन्छु, तपाईँले मेरो भिडियोलाई चाहिँ एकदमै धेरैभन्दा धेरै परामर्श पनि दिनु होला। किनभने कुनै ठाउँमा मैले भिडियो एडिटिङ गर्न अथवा रेकर्ड गर्न अथवा होस्टिङ गर्नमा कति कमजोरीहरू गर्न सक्छु। त्यसमा तपाईँहरूको प्रतिक्रिया, तपाईँको सल्लाह चाहिन्छ। तपाईँले सल्लाह दिन नभुल्नु होला है त। यसरी तपाईँले तपाईँको फोनलाई यसरी आफै घरमा पनि तपाईँले रिपेयर गर्न सक्नुहुन्छ। अथवा तपाईँले बिना ट्रेनिङ, कुनै पनि ट्रेनिङै बिना पनि तपाईँले यसरी तपाईँको मोबाइल रिपेयर सेन्टर खोल्न सक्नुहुन्छ। र तपाईँले एकदमै धेरै दुःख गरेर समय लाएर मेरो भिडियो हेरिदिनु भयो। तपाईँलाई धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। र तपाईँलाई यस्तै आवश्यक परेको एकदमै महत्त्वपूर्ण सामग्रीहरू लिएर आउने नै छु। र तपाईँहरूले अरू विभिन्न प्रकारका ट्युटोरियलहरू जस्तै भिडियो एडिटिङ अनि अन्य विभिन्न ट्युटोरियलहरू तपाईँलाई म देखाउने छु। र तपाईँहरू मेरो च्यानलमा जोडिरहनु होला। यदि तपाईँहरूको साथीहरू पनि ट्रेनिङ सिक्न चाहनुहुन्छ भने यसै च्यानलमा जोडिन नभुल्नु होला। यहाँ म तपाईँलाई एकदमै डिटेल्ससँग बताउने छु र फुल कोर्स पनि म यसमा दिन चाहन्छु। धन्यवाद साथीहरू।